चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तद्गुं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानीं द्विजानाम् आयुः प्राणं प्रजां पशुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंशस्तनूभिर्व्यसेमहि देवहितं ददायुः। ॐ शान्तिः शान्तिः शान्तिः। परमपिता परमेश्वरलाई नमन गर्दै सम्पूर्ण गुरुवरमा नमन गर्दै आफ्ना जो देव ऋषिहरू छन् उनीहरूलाई प्रणाम गर्दै यस पवित्र दिनमा जहाँ भाइ बहिनीहरूको पवित्र प्रेमलाई प्रदर्शित गर्नेवाला जो दिन आज हामीले बडा प्रेम र उल्लासका साथमा हामीले जो मनायौं, यस पवित्र दिनमा सम्पूर्ण भाइ बहिनीहरूलाई म यहाँ सादर आमन्त्रित गर्दछु। हजुरहरू सबैलाई स्वागत छ। स्वाध्यायको आजको 23औं सत्रमा हामी योग दर्शन सूत्रबाट अगाडि बढ्छौं। अहिले समाधिपादको हामीले करिब करिब कतिवटा सूत्र हाम्रा भइसके, 44 वटा सूत्रको हामीले स्वाध्याय गरिसकेका छौं। 44 सूत्र आज दिनका हिसाबले 23वां दिन हो। औसतन 2 वटा सूत्रको हामीले स्वाध्याय गरिरहेका छौं। प्रारम्भका जी सूत्रहरू थिए, एकै सूत्रलाई पनि 2-3 दिनसम्म लैजान सक्ने अवस्था थियो र पछि सनसना सूत्रहरू हुन्छन् र बेस कुराहरू हामीले बुझिसकेपछि त्यो धेरै लामो गरिराख्नु पर्ने आवश्यकता हुँदैन। त आज हामीले 45वां नम्बर सूत्रदेखि यहाँ हामी प्रारम्भ गर्नेछौं र हजुरहरूले सूत्र वाचन गर्नुहुनेछ। म सँगसँगै, किनकि सूत्रहरू धेरै भए त्यसैले मैले उच्चारण गर्छु, हजुरहरू पनि आफ्नो ठाउँमा उच्चारण गर्नुहोला। त्यसको अभ्यास स्वयमेव गर्नुहुनेछ। त्यसपछि हामी कुनै एउटा स्वाध्याय गर्ने महानुभावका साथमा हामी सूत्रहरू उच्चारण गर्छौं। यहाँहरूका साथमा त्यही अनुसारले हामी छलफल पनि गर्नेछौं। आउनुस् त हामी समाधिपादलाई प्रारम्भ गरौं। ओम अथ समाधिपादः अथ योगानुशासनम् योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टो स्वरूपेऽवस्थानं वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतयः क्लिष्टाः
प्रमाण विपर्यय विकल्प निद्रा स्मृतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्याज्ञानमत ध्रुव प्रतिष्ठम शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः अभाव प्रत्ययालंबना वृत्तिर्निद्रा अनुभूत विषया संप्रमोष स्मृति अभ्यास वैराग्याभ्याम तन्निरोध तत्र स्थितो यत्नोऽभ्यासः स तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढ़भूमिः दृष्टानुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम तत्परम पुरुष ख्यातेर्गुण वैतृष्ण्यम वितर्क विचारानंदास्मितानुगमा संप्रज्ञातः विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोऽन्यः भव प्रत्ययो विदेह प्रकृतिर्लयानां श्रद्धा बीज स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानां मासन्नः मृदु मध्यादि मात्रत्वा ततोपि विशेषः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशयैरपरामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं शयेश पूर्वेषामपि गुरुः कालेनानवच्छेदात् तस्य वाचकः प्रणवः तज्जपस्तदर्थ भावनं तथा प्रत्यक्षेतनाधिगमोऽप्यन्तराया भावश्च व्याधिस्त्यान संशय प्रमादालस्य विरति भ्रांति दर्शना लब्ध भूमिकत्वानवस्थितत्वानि चित्त विक्षेपास्तेन्तरायाः दुःखदौर मनस्यांगमे जयत श्वास प्रश्वास विक्षेपशः भुवः तत्प्रतिषेधार्थम् एकतत्त्वाभ्यास मैत्री करुणा मुदितोपेक्षाणां सुख दुःख पुण्य पुण्य विषयाणां भावनातश्चित्त प्रसादनं प्रच्छर्दन विधारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसा स्थिति निबन्धनी विशोका वा ज्योतिस्मृति वीतराग विषयं वा चित्तं स्वप्न निद्रा ज्ञानालम्बनं वा यथाभिमति ध्यानाद् वा परमाणु परम महत्वान्तोऽस्यावशीकारः क्षीणवृत्तिः रविजातस्यैव मणिर्गृहीत्री ग्रहण ग्राह्येषु तस्तदञ्जनता समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्पैः संकीर्णा सवितर्का समापत्तिः स्मृति परिशुद्धौ स्वरूप शून्ये वार्थमात्र निर्भाषा निर्वितर्का एतैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता। 44 नंबर को सूत्र हजुरहरूले उच्चारण गर्नुभयो अनि सँगसँगै कसले उच्चारण गर्नुभयो यहाँहरू मध्ये धेरैले उच्चारण गर्नुभएको छ हो नि धेरैले उच्चारण गर्नुभएको छ जसले पनि उच्चारण गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी अगाडिको कक्षामा बढ्छौं। यो सूत्र वाचन गर्ने कसले इच्छा देखाउन चाहनुहुन्छ जसले अहिलेसम्म गर्नु भएको छैन उहाँ आउनु होला आउनुस् ह्यान्ड रेज गर्नु होला। हामी सूत्र वाचन उहाँका साथमा गर्छौं छिटो गर्नु होला जसलाई इच्छा छ। लक्ष्मी पन्त जी अस्ति बिग्रेको थियो हजुरको ल हुन्छ तपाई नेट गयो अस्तिको दिनमा। अब हामी सिधै सूत्रमा जान्छौं। यो 45 नम्बर सूत्र हो। सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम। नमो नमः गुरुदेव। सूक्ष्म विषयत्वं चालिंग पर्यवसा सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम। सूक्ष्म विषयत्वं चालिंग पर्यवसान। सूक्ष्म विषयत्वं च अलिंग पर्यवसानम। सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम। त्यो विच्छेद वाला पढ्नुस्। सूक्ष्म विषयत्वं च अलिंग पर्यवसानम। सूक्ष्म विषयत्वं च अलिंग पर्यवसानम। अब यहाँ मनलाई स्थिर गर्ने कुरा भइरहेछ चित्तलाई कसरी एकाग्र गर्ने कुरा भइरहेछ। प्रेम कार्की सरले पनि ह्यान्ड रेज गर्नु भएको छ त्यस्तै रहिरहनु होला। अहिले मौका मिलेमा यहाँको पनि पालो विचार गर्नेछौं। यहाँलाई पनि स्वागत छ।
त यो मनलाई स्थिर गर्ने कुरा हामीले पढिरहेका छौं। यसमा समाधि त्यसैलाई भनियो जहाँ धारणा निरन्तर बनियो, धारणा भन्दा भन्दै ध्यान त्यसैमा गयो, हाम्रो मन हाम्रो चित्त त्यसैमा गएपछि आफूलाई पनि बिर्सियो, अनि को स्थान छ के छ यो सबै हामीले बिर्सेर तदञ्जनता त्यसै अनुरूपको त्यसैको आकारको मात्रै हामी बन्न पुग्यौं। यो समाधिको स्थिति थियो। अब यो सूक्ष्मको कुरा गरेका थियौं कि एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता। सूक्ष्म केलाई मान्ने अनि सूक्ष्म को त एकदम पर अलिंग पर्यवसानम, सूक्ष्म विषयत्वम अलिंग पर्यवसानम हैन। लिंग माने के हो? लिंग माने चिन्ह हैन। यो सृष्टिका बारेमा भनिन्छ कि यो शिवलिंग हो, यानी कि सृष्टिको कारक रूपमा त्यसलाई भनियो कि यो चिन्ह हो, मात्र चिन्ह हो हैन। धेरैको शब्द लिङ्गको अर्थमा चिन्ह हो भनेर धेरैलाई थाहा हुँदैन। त यो यहाँनिर लिङ्ग अलिङ्ग दुईटा कुरा आउँछन्। त यहाँनिर कुरा आयो कि अलिङ्ग पर्यवसानम, जसको केही चिन्ह छैन। अलिङ्गको अर्थ भयो जसको कुनै चिन्ह छैन, त्यहाँसम्म सूक्ष्मता जान्छ। सूक्ष्म विषयता अलिङ्ग माने त्यो जसको कुनै चिन्ह रहेन, त्यसलाई प्रकृति एउटा मानियो, प्रकृति पर्यन्त यो रहन्छ हैन। अब यहाँनिर हेर्नु होला, यसैका अगाडि हामी यसैको बारेमा चर्चा गर्दै जानेछौँ केही विषय अझ। यहाँनिर कुरा उठ्यो कि यो मूल रूपमा पञ्चमहाभूत, जसलाई हामीले स्थूल विषय भन्यौं। स्थूल विषय के भए त यो बुझ्न जरुरी छ। स्थूल विषय भए पृथ्वी, जल, तेज, वायु, आकाश। लक्ष्मीजी भन्नुस् त यसका सूक्ष्म विषय के भए? जल, पृथ्वी, आकाश, वायु, अग्नि। हैन, यो आफ्नो हिसाबले भन्नु होला भने फेरि हाम्रो कुरा नमिल्ला। यहाँको क्रम अनुसार जान्नुस् है त। पृथ्वी, जल, तेज, वायु, आकाश। पृथ्वी, जल, तेज, वायु, आकाश। यसले के होला भने लेखेको र हाम्रो उच्चारणमा एकनाश गयो भने सुन्नेवाला र हेर्नेवाला दुवैको ध्यान त्यतापट्टि आकृष्ट हुन्छ। त अब यहाँनिर के भयो भने स्थूल जो यो पञ्चमहाभूत थिए, इनको सूक्ष्म विषय के भयो? स्थूल महाभूतका सूक्ष्म विषय पञ्चतन्मात्रा भए हैन। जस्तै स्थूल पञ्चमहाभूतका के भए? पञ्चतन्मात्रा। यसलाई यसरी बुझ्न सकिन्छ। पृथ्वीको सूक्ष्म रूप के हो? त्यसको गन्ध। अनि जलको सूक्ष्म रूप के हो? रस। तेजको सूक्ष्म रूप के हो? रूप। वायुको सूक्ष्म रूप के हो? स्पर्श। आकाशको सूक्ष्म रूप के हो? शब्द। त यो पाँचवटा स्थूल महाभूतका पाँच तन्मात्रा यी के भए? यसलाई हामीले विषय भनेर पनि जान्दछौँ, यसलाई हामीले तन्मात्रा भनेर पनि जान्दछौँ, यसलाई स्थूल महाभूतका सूक्ष्म विषय भनेर पनि जान्दछौँ। अब यहाँनिर पञ्चमहाभूतका पञ्चतन्मात्रा यी के भए? सूक्ष्म विषय भए। हामी के पढिरहेका छौँ भने सूक्ष्म विषय कहाँसम्म जान्छ? त यसरी स्थूलबाट सूक्ष्ममा बताउँदै आयो। अगाडि हेर्दै जानु होला कि यो सूक्ष्म कहाँसम्म पुग्छ। अब यी जो पाँच तन्मात्रा बताइए, तन्मात्रा भन्नाले विषय के भए भन्नुस् त? विषय के भए? विषय ये गन्ध, रस, रूप, स्पर्श, शब्द। यी पञ्चतन्मात्रा। यी पञ्चतन्मात्रा यी नै विषय हुन् हैन। त यिनको पनि सूक्ष्म विषय के भयो? यी त पञ्चमहाभूतका विषय भए।
यिनको सूक्ष्म विषय के हो भनेपछि यिनको सूक्ष्म विषयलाई भनियो अहंकार हैन। यिनको जो मोह भन्ने वाला प्रवृत्ति छ यो पंच तन्मात्रा यो अहंकारसित सम्बन्धित भयो। मैले गन्धको अनुभव गरे, मैले रसको अनुभव गरे, मैले रूपको अनुभव गरे, मैले स्पर्श गर्दैछु, मैले शब्द सुने, यस प्रकारको एउटा अहम वृत्ति जो छ त्यसलाई अहंकार भनियो। अब अहंकारको पनि सूक्ष्म वृत्ति के भयो? के भयो? अहंकारको सूक्ष्म वृत्ति भयो महत्तत्व। भन्नुस् त अहंकारको सूक्ष्म वृत्ति के भयो? महत्तत्व। महत्तत्व केलाई भन्छन्? मलाई हेर्नु, बुद्धिलाई है। यो महत्तत्व भनेको के हो? धेरैले यो शब्दका फेरमा मान्छे भुल्छ के हैन। यो ठुलो बडा भारी भरकम जस्तो शब्द लाग्छ हैन। महत्तत्व भन्दियो गाह्रो हुन्छ, बुद्धि भन्दिया भए कति सजिलो हुन्थ्यो नि त हैन, बुझिन्थ्यो कुरा। त यहाँनिर के भयो? जो स्थूल पंचतन के अरे स्थूल पंचमहाभूत छन् यिनको सूक्ष्म विषय भनेको यिनका विषय पंच तन्मात्रा हुन्। पृथ्वी जल तेज वायु आकाश का सूक्ष्म विषय गंध रस रूप स्पर्श शब्द यो हो। अनि पंच तन्मात्रा को सूक्ष्म विषय अहंकार हो, अहंकार को सूक्ष्म विषय महत्तत्व हो। ठीक छ त? यहाँसम्म हामी पुग्यौं। महत्तत्वलाई के भन्नु होला? बुद्धि पनि भन्न सक्नुहुनेछ। ठीक छ त? अब यो महत्तत्वको सूक्ष्म विषय के हो? महत्तत्वको सूक्ष्म विषय हो प्रकृति है। यसैलाई भनियो अलिङ्ग। ठीक छ? प्रकृतिलाई के भनियो? अलिङ्ग भनियो। अनि महत्तत्वलाई के भनियो? महत्तत्वलाई भनियो लिङ्ग। यानी कि यो चिन्हित छ, यो चिनारी हो। आत्मा को चिनारी कहाँबाट पत्ता लाग्छ? त्यो बुद्धिबाट पत्ता लाग्छ हैन। बुद्धिबाट पत्ता लागेको हुनाले त्यो चिन्ह हो। कसको? आत्मा को चिनारी को रूपमा त्यो हो। त्यसबाट आत्माले सम्पूर्ण दृश्य को जानकारी राख्दछ हैन। त महत्तत्वलाई के लेख्नुहोस्? लिङ्ग भनेर लेख्नुहोस्। प्रकृतिलाई के लेख्नुहोस्? अलिङ्ग भनेर लेख्नुहोस् है त। प्रकृतिलाई अलिङ्ग लेख्नुहोस् अनि महत्तत्वलाई लिङ्ग भनेर लेख्नु होला। त यहाँनिर हजुरहरूले यति त बुझ्नुभयो कि पंचमहाभूतको सूक्ष्म विषय पंच तन्मात्रा हो। पंच तन्मात्रा को सूक्ष्म विषय अहंकार हो। अहंकार भन्दा पनि सूक्ष्म महत्तत्व छ जो बुद्धि हो। त्यो बुद्धि भन्दा पनि सूक्ष्म प्रकृति हो। अब प्रकृति भन्दा सूक्ष्म अन्य पदार्थ छँदै छैन। अब यसलाई कसरी मानिन्छ भने जो जहाँबाट उत्पन्न भयो त्यो त्यसको सूक्ष्म विषय भयो। एउटा हार्डवेयर को पसलमा जानुहुन्छ, त्यहाँ के देख्नुहुन्छ? एकै किसिमका भाँडाहरू खप्टाएर राखेका हुन्छन् नि। भित्र सानो, त्यो भन्दा ठुलो, त्यो भन्दा ठुलो, त्यो भन्दा ठुलो, त्यो भन्दा ठुलो है। त्यो बाहिरको ठुलो भाँडा भनेको ठुलो साइज भनेको पंचमहाभूत, त्यो भन्दा सानो साइज भनेको तन्मात्रा, त्यो भन्दा भित्रको अहंकार, अहंकार भित्र महत्तत्व, महत्तत्व भन्दा भित्र प्रकृति। अब प्रकृति जसरी यो खप्टिने क्रम छ, एक अर्कामा मिसिने क्रम छ, मिल्ने क्रम छ, एकका भित्र अर्को पस्ने क्रम छ, त्यस्तो अब प्रकृतिको अन्य छैन। तर प्रकृति भन्दा सूक्ष्म पनि त छ नि हैन। यहाँ त लेखियो प्रकृति भन्दा कुनै सूक्ष्म अन्य पदार्थ छैन। हामीले ध्यानको विषयमा जो हामीले सूक्ष्मताको विषयमा बताइरहेछौँ त्यो प्रकृति भन्दा अन्य छैन। तर प्रकृति भन्दा सूक्ष्म त पुरुष छ हैन, पुरुष छ। प्रकृति भन्दा पनि पुरुष सूक्ष्म छ, तर त्यो के हो? दृश्य पदार्थ नभएका कारणले यसमा त्यो आउँदैन। कुरा बुझियो नि त? त्यो दृश्य पदार्थ होइन,
त्यो दृश्य पदार्थ नभएका कारणले यो यसमा आउँदैन। यसैको सूक्ष्मतामा त्यसको गणना गरिँदैन हैन। मोटामोटी यहाँसम्म त एउटा कुरा बुझियो नि त सूक्ष्मता सूक्ष्म विषयता कहाँसम्म भयो? ध्यानको बाहिरी सीमा जो सूक्ष्म विषय भनेर छ, जहाँ सविचार र निर्विचार भनेर भनिएको छ, त्यहाँ एउटा भावना सहित हुन्छ, एउटा आश्रयका साथमा हुन्छ। त्यसको विषय कहाँसम्म पुग्यो? यो प्रकृति पर्यन्त पुग्यो। प्रकृतिसम्मको विषयलाई सूक्ष्म विषय भनेर बताइयो। ठीक छ। प्रकृति पर्यन्त के भनियो? सूक्ष्म। कलादेवी तिवारीजीले लेख्नुहुन्छ कि ओम गुरुदेव, यस किताबको नाम के होला? यो त सँगसँगै बनाएको हुन्छ, नाम के पनि नहोला, योग दर्शन होला है। अनि यसको धेरै अंश तपाईको योग दर्शनको पुस्तकमा मिल्ला। यो छ जो मैले एउटा लेखेको छु, त्यसमा प्राप्त होला। केही दिन प्रतीक्षा गर्नु हो भने अर्को पनि पुस्तक आउला। ठीक छ। अब पंचमहाभूतको सूक्ष्म पंचतन्मात्रा, त्यसको पनि सूक्ष्म अहंकार, अहंकार भन्दा सूक्ष्म महत्त्व, अनि महत्त्व भन्दा पनि के भयो? पुरुष भयो हैन, पुरुष भयो। अब त्यसैले यो सम्पूर्णको हाम्रो सूक्ष्म विषयता कहाँसम्म गयो लक्ष्मीजी? सूक्ष्म प्रकृतिसम्म। प्रकृतिसम्म गयो। त त्यसको कुरा आयो कि न चालिङ्ग परम सूक्ष्मम अस्ति। अलिङ्ग भन्दा माथि कुनै सूक्ष्म छैन। प्रश्न त उठायो, ननु अस्ति पुरुषः सूक्ष्म इति। के पुरुष सूक्ष्म होइन र? तर त्यो यो सूक्ष्मता यसको विषय नभएका कारणले, किनकि जसरी लिङ्ग माने महत्त्वको सूक्ष्मता प्रकृति भयो हैन, त्यसरी प्रकृति भन्दा अगाडि त्यो एउटा अर्कामा मिसिने खप्टिने यो किसिमको नभएको कारणले पुरुष प्रकृति भन्दा सूक्ष्मता छ, तर त्यो दृश्य पदार्थ नभएका कारणले यो सूक्ष्मतामा त्यसको वर्णन गरिएन। एक पटक सूत्र उच्चारण गर्नु होला। सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम्। सूक्ष्म विषयत्वं चालिंग पर्यवसानम्। चालिंग पर्यवसानम्। चालिंग पर्यवसानम्। पर्यवसानम्। चालिंग पर्यवसानम। पर्यवसानम त्यो अलिङ्गसम्म त्यसको पर्यवसान हुन्छ, त्यहाँ पर्यन्त त्यो रहन्छ भनेर यहाँनिर बताइयो। सूक्ष्म विषयताका बारेमा 45 नम्बरको यहाँनिर सूत्र हामीले उच्चारण गर्यौं। यसका बारेमा क्रमशः बाहिरी स्थूलदेखि प्रकृतिसम्मको विवरण जुन योग दर्शनमा दिइएको छ, जुन महर्षि पतञ्जलि ऋषिले बताउनु भएको छ, त्यसको सूक्ष्मताको क्रम हामीले बतायौं। क्रमलाई संक्षेपमा लेख्नु गर्दा यसरी लेख्छौं पंचमहाभूत देश, पंचतन्मात्रा देश, अहंकार देश, महत्त्व देश, प्रकृति। यो यसको सूक्ष्मता हो। बुझ्नलाई लेख्नु होला। महत्त्वका अगाडि कोष्ठमा लिङ्ग लेखिदिनु होला, अनि प्रकृतिका अगाडि अलिङ्ग लेखिदिनु होला। त हामीले यो 45 नम्बरको सूत्र यहाँनिर उच्चारण गर्यौं। त अब 46 नम्बरको सूत्रका बारेमा हामीले उच्चारण गर्छौं। यो सूत्र पनि हामी लक्ष्मीजीसँग चर्चा गरौं, यसपछि फेरि प्रेम सरसँग हामी कुरा गरौँला। 46 नम्बरको सूत्र भन्दा पहिले त यो जति चारै समाधिको हामीले चर्चा गर्यौं, यो त हजुरलाई थाहा छ नि, हामीले चारवटा समाधिका के कुरा गर्यौं? केही याद छ लक्ष्मीजी, भनिदिनुहुन्छ? चारवटा समाधि सब वितर्क, सब विचार, आनन्द अस्मिता, आनन्द हैन,
के चारवटा भन्नाले के भए? वितर्क, विचार, आनन्द र अस्मिता। अब त्यो वितर्कमा सवितर्क र निर्वितर्क भए, विचारमा सविचार र निर्विचार भयो। जहाँ हामीले शब्द अर्थ ज्ञानका साथमा स्थूल विषयको चिन्तन गर्यौं, सवितर्क भयो। जहाँ ध्येय मात्र रह्यो त्यो रहेन, निर्वितर्क भयो। सूक्ष्म विषयको चिन्तन देश काल निमित्तका साथमा जहाँ गर्यौं त्यो सविचार रह्यो। जहाँ ती हटे ध्येय मात्र रह्यो, निर्विचार रह्यो, हैन? त धेरै हामीले सोच्ने अवस्था हुनु हुँदैन। अनि आनन्द र अस्मिता त्यसपछिका हामीले पहिले वर्णन गरिसक्यौं। आनन्दको विषय जो छ त्यो के हो? अन्तःकरण। अनि अस्मिताको जो विषय हो ध्यानको, समाधिको, त्यो हो त्यो द्रष्टा आत्मा, त्यो जीवात्मा, त्यो चेतन शक्ति, त्यो पुरुष। त यो जो चारवटा कुरा गरिए, अब भन्नुहोस् त चारवटाको नाम के भन्नुहुने हो? ता एव सबीज समाधि। चारवटा के भए? समाधि, वितर्क, अहिले भनेकै कुरा, अस्मिता, आनन्द। वितर्क, विचार, आनन्द, अस्मिता। अस्मिता अन्तिममा आयो है त। त यी चारवटालाई, यो चारवटा समाधिलाई एकमुष्ट भन्ने बेलामा के भनियो? ता एव सबीजः समाधिः। भन्नुहोस्। ता एव सबीजः समाधिः। ता एव सबीजः समाधिः। ता एव सबीजः समाधिः। ता एव भन्ने बेलामा के भनियो? ता चतस्र एव। ता एव, ता चतस्र एव, ती चारै, यहाँनिर क्लियर गरिदिनु हो। ती चारै समापत्ययोर बहिर्वस्तु बीजा इति समाधि अपि सबीजा। है, यो यिनीहरू चारै जो समाधि भनिए, वितर्क समाधि, विचार समाधि, आनन्द समाधि, अस्मिता समाधि, यसको बारेमा जो वर्णन गरियो, यो के हुन् त? सबीज हुन्, हैन? यी सबीजः समाधि, सबीज समाधि यिनी हुन् भनेर बताइयो। अब सबीज किन यो सबीज भए, यसका बारेमा पनि हामी चर्चा गरौँला। ती चारै समापत्तिहरू बाहिरी वस्तु रूपी आलम्बन वाला हुन्छन्, त्यसैले संप्रज्ञात यो समाधि सबीज भनिएको हो। के भनियो? आलम्बन वाला हुन्छन्। यसलाई व्यासजीले भन्नुहुन्छ बहिर्वस्तु बीजा। के भयो? बहिर्वस्तु बीजा, बाहिरी वस्तुको बीज छ जसमा यस प्रकारका भएका हुनाले बीज आलम्बन, आधार, हिँड्ने टेक्ने बाटो केही दिइदियो, ठाउँ दिइदियो, हैन? त ती चारै समापत्तिहरू बाहिरी वस्तु रूपी आलम्बन वाला हुन्छन्, त्यसैले संप्रज्ञा समाधि सबीज भनियो, हैन? अब यसैलाई फेरि दोहोऱ्याइदिन्छौँ। अझ केही कन्फ्युज रह्यो, के कुरा रह्यो भनेर अलिकति यसका बारेमा फेरि हामीले दोहोऱ्याइदियौँ। आलम्बन स्थूल रहेमा वितर्क सहित र वितर्क रहित बताइयो, हैन? अनि आलम्बन यदि सूक्ष्म रहेमा, आलम्बन भन्नाले आधार, जसका द्वारा हामी ध्यान गरिरहेका छौं, समाधिमा गइरहेका छौं, यदि आलम्बन सूक्ष्म रहेमा के रह्यो? विचार सहित र विचार रहित भयो। अनि यसैका साथमा हामीले यसमा यो चार भेद त यहाँ बतायो, तर मूल रूपमा यहाँ दुवै लिनुस्, वितर्क र विचार लिनुस्। त अरु के भए? जो आनन्द र अस्मिता पनि यसैमा आए, है त? के इनके आधार त उनको रह्यो बाहिरी रूपमा, जहाँसम्म संप्रज्ञात छ। संप्रज्ञात हुन्जेलसम्म उनीहरूको कुनै न कुनै प्रज्ञा बाँकी रह्यो, है त? त आनन्दानुगत पनि यसैमा आयो, अनि अस्मितानुगत समाधि पनि यसैमा आयो। अब कसैले भन्छ यो निर्वितर्क समाधि
निर्विचार समाधि यी त निर्बीज हुन् तर निर्बीज हैनन् के आधार ध्येय तत्त्व त्यहाँ छ हामीले केही आधार बनाएर हामी कुनै कुरालाई छोडेर त्यहाँ ध्यान गर्दैछौँ हैन त त्यसैले यो निर्विचार भन्ने बित्तिकै यो निर्बीज मान्नु हुँदैन यो माथि निर्विचारका पनि आधार छन् माथि माथि हामी निर्विचार भयौं भने माथिल्लो स्तरमा गएपछि त्यो अर्को समाधिमा जाला तर यहाँनिरको द्वारा जो देशकाल निमित्तका द्वारा हामी जाँदैछौँ निर्विचारमा त्यहाँ हामीले निर्विज समाधि यहाँ भन्न मिल्दैन त आनन्दानुगत समाधि अस्मितानुगत समाधि पनि सबैजै समाधि हुन् यहाँ पनि के आधार रहेको छ तर सवितर्क र निर्वितर्क भन्दा सविचार र निर्विचार भन्दा यो आनन्दानुगत समाधि अस्मितानुगत समाधि को अवस्था के हो उच्चतम अवस्था हो यो एकै लाइनमा गणना गर्दा मिल्दैन पहिले सवितर्क भन्दा उच्चतर स्थिति कसको रह्यो निर्वितर्कको रह्यो निर्वितर्क भन्दा पहिले उच्च स्तर कसको रह्यो सविचारको रह्यो सविचार भन्दा अझ माथिको स्तर कसको रह्यो निर्विचारको रह्यो निर्विचार भन्दा माथि कसको रह्यो आनन्दानुगतको रह्यो त्यसभन्दा माथि अस्मितानुगतको रह्यो जम्मै समाधिलाई एकै तराजुमा तोल्नु हुँदैन एकै लाइनमा हामीले भन्नु हुँदैन यी अलग अलग यी हुन्छन् ठीक छ त हामीले ता एव सबीज समाधि यी यति मात्रै बुझ्नु होला जो संप्रज्ञात समाधिमा जति पनि यी समाधिहरू भए ती सबै सबीज समाधि कहलिन्छन् यति बुझे भयो आलम्बनको आवश्यकता हुन्छ ठीक छ लक्ष्मीजी यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अब किनकि केही नोट्स पनि बनाउनु पर्छ होला त्यसैले यहाँलाई धेरै धेरै धन्यवाद अब आगामी सूत्र हामी प्रेम कार्कीजी सायद भक्तपुरबाट हुनुहुन्छ प्रेमजी स्वागत छ यहाँलाई भक्तपुरबाट हुनुहुन्छ हजुर ओम गुरु गुरुदेव भक्तपुरबाट ठीक छ भन्नुस् त ता एव सबीजः समाधिः ता एव सबीजः समाधिः अहिलेसम्म सुन्नुभयो नि सबीज समाधिमा को समाधि लिए भन्नुस् त अहिले आज मात्र जोइन भएको गुरु अहिले हजुरले एकपल्ट सर भन्नुभएको थियो सबै कण्ठ त भएन मलाई ठिकै छ त्यो हामीले जहिले पनि हामी अगाडि आउँ त हामी यसका साथमा के गर्नुपर्छ आफ्नो तयारीका साथमा हामीले हुनुपर्दछ ठिकै छ अहिले भर्खर कुरा गर्यौं वितर्क समाधि विचार समाधि त्यसपछि हामी के कुरा गर्यौं आनन्दानुगत समाधि अस्मितानुगत समाधि ये चारै के हुन् त ये चारै सबीज समाधि हुन् त सम्प्रज्ञा समाधिका सम्पूर्ण विषयहरू के हुन् सबीज समाधि ठिकै छ यहाँसम्म हामी पुग्यौं त आजको एउटा विषयलाई हामीले लिन्छौं कि यो समाधिमा के हुन्छ कस्तो हुन्छ यो सबै समाधिहरू मध्ये अहिले मैले भर्खर हजुरहरू समक्ष बताए सवितर्क समाधि भन्दा को ठुलो निर्वितर्क समाधि ठुलो निर्वितर्क भन्दा को ठुलो सविचार ठुलो सविचार भन्दा को ठुलो निर्विचार ठुलो निर्विचार भन्दा को ठुलो आनन्दानुगत समाधि ठुलो आनन्दानुगत भन्दा को ठुलो को श्रेष्ठ स्थितिको अस्मितानुगत ठुलो त चारवटा जो पहिले वर्णन गरियो सवितर्क निर्वितर्क सविचार र निर्विचार ती समाधिहरू मध्ये जो सवितर्क निर्वितर्क बाहिरका स्थूल र सूक्ष्म समाधि जब सिद्ध हुँदै जान्छ सवितर्कबाट निर्वितर्कमा आयो निर्वितर्कबाट के अरे सविचारबाट निर्विचारमा आयो यस प्रकार आइसकेपछि यी चारवटामा तुलना गर्दा सबभन्दा श्रेष्ठ जो समाधि भनियो निर्विचार समाधि भनियो जब सूक्ष्म विषयको चिन्तन गरिन्छ कुनै सूक्ष्म विषयको चिन्तन गर्दा गर्दा
चाहे हामीले शब्दको गर्यौं, स्पर्श गर्यौं, रूप गर्यौं, रस गर्यौं, गन्ध गर्यौं, कुनै एक सूक्ष्म विषयमा हामीले आफ्नो ध्यान केन्द्रित गर्दा त्यसको देश, त्यसको ठाउँ, त्यसको समय, त्यसको अन्य कारण, त्यसको निमित्त हामीलाई केही थाहा हुँदैन। हामीले आफूलाई पनि बिर्स्यौं, कहाँ ध्येन गर्दैछौं त्यो बिर्स्यौं, के द्वारा ध्यान गर्दैछौं यो पनि बिर्स्यौं। जसको चिन्तन गर्दै थियौं त्यही चिन्तन हामीलाई याद रह्यो, त्यही ध्येय याद रह्यो। जब ध्येय मात्र याद रहन्छ, आफूलाई पनि बिर्स्यो, त सूक्ष्म विषयमा ध्यान गर्दाखेरि यो तल्लो स्तरबाट चौथो नम्बरको यो समाधि हो। त यहाँसम्म पुग्दा पुग्दा निर्विचारको धेरै उच्च स्थितिमा पुगिसकेको हुन्छ। यो निर्विचार समाधि अन्य समाधि मध्ये, चारवटा समाधि मध्ये श्रेष्ठ बनियो। त यो निर्विचार समाधिमा आइपुग्दा के हुन्छ? ठीक छ प्रेमजी? हस् हस्, मेरो कुरा सुन्दै हुनुहुन्छ नि? हजुर सुनिरहेको छु गुरु। गुरुदेव, त जब यो निर्विचार समाधिमा हामी पुग्यौं, त निर्विचारमा के हुन्छ यसको यहाँले उच्चारण गर्नु होला। निर्विचार वैशारद्येऽध्यात्म प्रसादः। निर्विचार वैशारध्येऽध्यात्म प्रसादः। निर्विचार वैशारद्येऽध्यात्म प्रसादः। निर्विचार वैशारध्येऽध्यात्म प्रसादः। राम्रो उच्चारण गर्नु भएको छ। त अझ फेरि पढौं। निर्विचार वैशारद्ये अध्यात्म प्रसादः। अध्यात्म प्रसादः भन्नुहोस्, उच्चारण गर्नुहोस्। निर्विचार वैशारध्ये अध्यात्म प्रसादः। एक पटक फेरि। निर्विचार वैशारध्ये अध्यात्म प्रसादः। अच्छा हेर्नुहोस् है, यो वैशारद्ये छ नि, हजुर, दमा यो जोडिएको ए लागेको दे है त? दे दमा य ए, वैशारद्ये हुँदैन, अरूको लागि पनि भनेको। वैशारद्ये हुँदैन, वैशारद्ये। हजुर हजुर। अध्यात्ममा के छ? ध छ। हजुर, यहाँ ध नै भन्नु होला, अध्यात्म। अध्यात्म, हजुर अध्यात्म। यहाँनिर वैशारद्ये। धेरैले यो गल्ती गर्नुहुन्छ। वैशारद्ये भन्नु, वैशारद्ये। त्यसैले शुद्ध के गरौं? निर्विचार वैशारद्ये अध्यात्म प्रसादः उच्चारण गर्नु होला। निर्विचार वैशारद्ये अध्यात्म प्रसादः। निर्विचार वैशारद्ये अध्यात्म प्रसादः उच्चारण गर्नुहोस्। निर्विचार वैशारद्ये अध्यात्म प्रसादः। पछाडि वालामा ध आओस्, तर पहिला वालामा द आओस् है त? अब हामीले निर्विचारको त कुरा बुझ्यौं। एक पटक फेरि भन्छु। जब सूक्ष्म विषयमा चिन्तन गर्दा गर्दा ध्यान गर्नेवाला आफूलाई बिर्सन्छ, ध्यानलाई पनि बिर्सन्छ, ध्येय मात्र याद रहन्छ। जब ध्यान हाम्रो देश काल निमित्तले रहित हुन्छ, मात्र ध्येय। ध्येय भन्नाले बुझ्नुभयो नि? उद्देश्य। जो जसका लागि जो हामी गरिरहेका छौं। जस्तै ओम को चिन्हलाई हामीले पहिले ध्यानको विषय बनायौं, ठीक छ? हजुर। ध्यानको विषय के भयो? ओम को ओम हैन? हामीले त्यो आवाज पनि सुन्यौं, हैन? आवाज सुन्यौं। अहिले हाम्रो कानमा के आयो? आवाज आयो, ओम को शब्द आयो, हैन? अब हामीलाई थाहा छ, हामी यहाँ ध्यान गर्दैछौं, आवाज आइरहेको छ, अनि मैले चिन्तन गरिरहेको छु, यो भयो। पछि तपाईले आफूलाई पनि बिर्सनु भयो, ओमको ध्वनि आइरहेको पनि बिर्सनु भयो, मात्र ओमको स्वरूप परमेश्वर याद रह्यो। ध्येयको ओम त माध्यम हो। ओम के हो? ओम त माध्यम हो। हाम्रो जो ठाउँमा चाहे कहीँबाट आवाज बढ्यो, केही पनि भयो, आवाज आयो, यी सब त माध्यम हुन्।
माध्यम हुन् हजुर अन्य माध्यम समाप्त भए मात्र जसको चिन्तन गर्दैछौ त्यो त्यसको ध्यान मात्रै स्मृति रह्यो। कुरा बुझ्नुभयो नि त हजुर है? हजुर त्यसको मात्रै स्थिति। तब के भयो? अन्य बाहिरी विचारबाट हामी शून्य भयौं, खाली भयो, खाली हैन। हजुर हजुर अब हामी पनि छैनौं, के को छैन? हामी पनि छैनौं। हामी पनि छैनौँ स्मृति परिशुद्ध हो। हजुर हाम्रो जति दिमागमा याद थियो नि, जति यो ज्ञानको यो बुद्धि भरि याद छ नि, यो हजुर बुद्धि पनि बवाल गर्छ ध्यानमा, ज्यादा जान्नेवाला भन्छौँ। हजुर यो परिशुद्ध हो, यो परिशुद्ध भयो। परिशुद्ध माने के हुन्छ? समाप्त हुने है, समाप्त हुन् ए परिशुद्ध समाप्त हजुर समाप्त भएन हजुर है। कपडा मैलो भयो भने कपडा धुनु हुन्छ नि, हजुर लुगा धुनुहुन्छ, अब शुद्ध भयो भन्नुहुन्छ। त्यसको माने के भयो? पुरानो मैल सफा गयो भयो। हजुर शुद्धको अर्थ के भयो? पुरानो मैल सफा भयो, त्यही भन्छौँ नि हामी। हजुर हजुर त अब त्यहाँनिर सब मैल स्मृति परिशुद्ध हो। पहिलेको ज्ञानले पनि बवाल गर्छ हजुर सवाल गर्छ हैन। त हजुर ज्यादा ज्ञानवाला भक्ति मार्गमा, ध्यानको मार्गमा ज्यादा ज्ञानवाला, ज्ञान त चाहियो, ज्ञानका लागि वृत्ति पनि चाहियो, तर चाहियो वृत्ति पनि हटाउनु पर्यो, पछि पछि गएर ज्ञान पनि हटाउनु पर्यो। ज्यादा ज्ञान चाहिएन माथि गएपछि हजुर हैन। सुरुमा के भन्छौँ हामी? सर्वम ज्ञाने परिसमाप्यते, सबै कुरा ज्ञानमा समाप्त हुन्छ। त जानिसकेपछि त्यो ज्ञान पनि चाहिँदैन के? चाहिँदैन हजुर कुरा बुझ्नुभयो? हजुर नभए ज्ञानलाई हामीले राखिराख्यौँ भने हामी त ज्ञानी भएनौँ। हजुर ज्ञानी भएपछि त कहाँ सिधा बस्छ त? कहाँ सबैका सामनेमा आँखा चिम्लेर त्यो ध्यान गर्छ? त्यो त ठुलो बन्नु खोज्छ, धेरै बवाल गर्छ। त्यसैले ज्ञान व्यानलाई ध्यानको मार्गमा साइडमा राख्ने हो। कुरा बुझ्नु? हजुर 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 धेरै आफूलाई ज्ञानी ध्यानी त्यहाँनिर मान्नु हुँदैन। आफूलाई एउटा ध्यानकर्ता मान्यो भने ध्यान हुन्छ। कुरा बुझ्नुभयो नि? हजुर त्यहाँ सूत्र के भन्नुभयो पतञ्जलि ऋषिले? स्मृति परिशुद्ध हो। आफ्नो जम्मै ज्ञान शुद्ध भएमा एउटा कुरा बुझ्नुभयो नि? हजुर आएको प्राप्त भएको ज्ञान साफ, अब चाहिएन है। हजुर अच्छा, दोस्रो कुरा के भन्नुभएको थियो? अब हजुर त आजै आए भन्नुभयो, पहिले भन्नुभयो भए सायद अनुमति प्राप्त गर्नु हुँदैन थियो, तर पनि आइसक्नुभयो, धेरै राम्रो भयो। आज त बनिरहनु सब है। हजुर हामीले यहाँ के भनेका हुन्छौँ भने केही दिनदेखि आएका स्वाध्याय कर्मीहरूले मात्रै अगाडि आउनु होला, ताकि हाम्रो वार्ता गर्दाखेरि हामीले धेरै पछि फर्केर जानु नपरोस्, जानु नपरोस् हजुर। तर यहाँको जिज्ञासालाई पनि धन्यवाद छ। ठिकै छ, आउनुभयो त शुद्ध छ। यहाँको उच्चारण बडा शानदार छ। हजुरले पुरै समाधि पाठ सुनाउनु हुनेछ, मलाई आशा छ। अनि यहाँ पुरस्कारको व्यवस्था पनि छ। अहिले होइन, प्रयत्न गर्नुहोस्। हजुरका माध्यमले अरूलाई पनि भन्दैछु हैन। कतिले मनमनै कति मैले याद गरिहाले, 40 वटा सूत्र त याद छन् गुरु भन्नुहुन्छ, तर उहाँले भन्नुभएको छैन 81मा एकै गरी सिधै 51 सुनाउँछु भन्नेवाला पनि छन् है। त उहाँको लागि फेरि के व्यवस्था पनि छ। अच्छा, अब त्यो ज्ञान त चाहियो है, तर यहाँ हामी ध्यानमा जाँदाखेरि जुन हामी अहिले विशेष एउटा सूत्रको व्याख्या गर्न गइरहेका छौँ, बडा महत्त्वपूर्ण एउटा सूत्र छ। यसका लागि के चाहियो? निर्विचार चाहियो। निर्विचारका लागि के चाहियो? सबभन्दा पहिले स्मृति परिशुद्ध हुनु पर्यो। ज्ञान हाम्रो अहिले ज्ञान माथि हावी हुनु भएन हैन। अब ज्ञानका कुरा छैनन्, हामीले त लक्ष्य पाइसक्यौँ नि त। हजुर हजुर। अब त म भन्ने पनि हराउनु पर्यो। के हराउनु पर्यो भन्नुस् नि? म भन्ने पनि हराउनु पर्यो। त्यसलाई के भन्छ? त्यसलाई स्वरूप शून्यम इव भन्नुस्। स्वरूप शिवम इव। स्वरूप शून्यम इव। स्वरूप शून्यम इव। स्मृति परिशुद्ध स्वरूप शून्य इव। अर्थमात्र निर्भाषा भन्नुस् त। अर्थमात्र निर्भाषा। अर्थमात्र निर्भाषा।
कहिले म लामो स्वरमा भन्छु, कहिले के थाहा हुँदैन, तर तपाईँ भन्दै जानु होला है, अप्ठ्यारो नमान्नु होला। हजुर अर्थ मात्र निर्भाषा भने अब तीनवटा कुरा भयो। हजुर स्मृति परिशुद्ध हजुर भएको ज्यादा स्मृति जाओस्, चाहिएन त्यो। अब हजुर हजुर ज्ञान पनि स्वरूप शून्य, मेरो स्वरूपको ज्ञान पनि जाओस्। जाओस्। ठिक छ। हजुर अर्थ मात्र निर्भाषा, अब टार्गेट मात्रै थाहा छ। अर्थ अर्थ मात्र निर्भाषा, अर्थ मात्र, अर्थको ज्योति मात्रै सामुन्ने देखिया छ। वो विषयमा चिन्तन गर्दा गर्दै हामीले निर्विचार सूक्ष्म विषयमा चिन्तन गर्दा गर्दै जो स्थिति उत्पन्न भयो त्यो स्थितिलाई निर्विचार समाधि भन्दछन्। ठिक छ सर? हजुर हजुर ठिक छ गुरुजी। अब त यहाँ भर्खर पुग्यौं सूत्रमा, अझ व्याख्या कहाँ भएको छ? हजुर अब त यो सूत्रको प्रारम्भ भयो। अब यहाँनिर देख्नुभयो निर्विचार वैशारद्य, वैशारद्य दे। हजुर वैशारद्य। अब निर्विचार वैशारद भयो भने के भयो? निर्विचार वैशारद भयो भने वैशारदको मतलब के हो? वैशारदको मतलब हुन्छ अझ यो पनि शुद्ध भयो भने, यो पनि निर्मल भयो भने। ल हेर्नुहोस्, अब यसको व्याख्या मैले निकाले। व्याख्याले के भन्छ? निर्विचार वैशारद्य, निर्विचार समाधि अत्यन्त निर्मल भएमा साधकलाई के हुन्छ? अध्यात्म प्रसाद प्राप्त हुन्छ। अच्छा, निर्मल भएमा, निर्मल भनेको के हो? स्वच्छ सफा। स्वच्छ भनेको के हो? स्वच्छ सफा, मैल रहित, मुहाइल रहित। निर्मल, त्यहीँनिर व्याख्या गर्नु। जे टाढा जानुभयो भने फेरि फस्नुहुन्छ हैन। निर्मल, निर्मल जसको मल निस्किसकेको छ त्यो निर्मल। बस त्यति हो हैन? निर्मल मात्र। निर्मल माने जसको मल निस्किसकेको छ। धेरै हामी टाढा टाढा गयौं भने फेरि फस्छौं है, फसिन्छ। कुरा बुझ्नु नि? फेरि जे शब्द हामी भन्दैयौं त्यो शब्दको व्याख्या खोज्दै जान्छौं। हजुर, किनकि म सन् 2002 मा नैनीतालको एउटा भारतको उसमा यो संस्कृत दर्शनबाट मास्टर डिग्री गर्ने बेलामा कुमाऊं विश्वविद्यालयमा फसिया छु। धेरै जान्नेवाला बनेमा हैन, संस्कृतको आचार्य त म छँदै थिएँ। अब त्यो अहिले यहाँ कुरा निकालिहाले, त्यति म ज्यादा भन्दिनँ। अब त्यो संस्कृत दर्शनको त्यो एमए को त्यो मौखिक परीक्षा अन्तिममा गर्दाखेरि आफूले 1-2 श्लोक बढी भनिदिए अनि त्यो ती त झन् ज्यादा प्रकाण्ड रहेछन्। मलाई के थाहा, यो त इंग्लिश वाला हुन् भन्ने सम्झे। उहाँ त ती संस्कृतका प्रकाण्ड रहेछन्, बनारसबाट आएका रहेछन् हैन। अब मलाई त आछु पार्दिनु भयो। त्यसैले जति सोध्यो त्यति कुरा गर्नुपर्छ। धेरैमा गयो भने मेरै जस्तै बबालमा पर्नुहुन्छ। अब म त आछुमा परेको थिएँ, मैले सोध्नु पर्यो भने म गर्दिनँ, म पनि त त्यस्तै गर्छु नि त। त्यसैले हामी कति गरौँ त्यति गरौँ। यो मैले सहज बनाउन भनेको है प्रेम सर हैन। अच्छा, निर्मल, निर्गत भयो मल जसको, यति मात्रै भनौँ। निर्गत भयो मल जसको। अच्छा, नेपालीमा यसको व्याख्या गर्यो निस्क्यो मल जसको। निस्क्यो मल जसको, निस्क्यो। फेरि यही व्याख्या छैन है, म त फेरि आफ्नो व्याख्या पनि गर्छु। निस्क्यो मल जसको। अब मल निस्क्यो भने के भयो? निर्मल भयो। निर्विचार समाधि एकदमै शुद्ध भएमा, ठिक छ, एकदमै शुद्ध भएमा त्यो साधकलाई अध्यात्म प्रसाद प्राप्त हुन्छ। ठिक छ सर? पहिलो त निर्विचार समाधि सिद्ध हुनु पर्यो। निर्विचार समाधि पहिलो सिद्ध हुन्छ, त्यसमा निर्विचार समाधि पनि अझ झन् ज्यादा बलियो भएर एकदम निर्विचार समाधिमा निरन्तर लागिरहँदा निर्विचार वैशारदता प्राप्त भयो हैन। त्यो पहिले एउटा डिग्री हुने गर्थ्यो नि त, साहित्य विशारद, साहित्य वैशारद्य के भनेर हुन्थ्यो है, वैद्य विशारद के।
यहाँनिर के भयो, यहाँनिर निर्विचार विशारदमा भयो भने के भयो, अध्यात्म प्रसाद भयो। प्रसाद प्राप्त भयो। अच्छा, अब अगाडि पनि बढौँ है त। हस् हजुर। अगाडि बढ्यौँ त अब के भयो, यो वैशारदता भनेको के हो, यहाँ त संस्कृतमा आएछ है। तो वैशारद्य भनेको के हो भने पहिले माथिल्लो लाइन पढिदिउँ। मैले यो बीचमा संस्कृतका कोडहरू धेरै यसमा लेखेको थिएँ, पछि गएर मैले सब हटाइदिएँ, धेरै जसो मैले हटाएर त्यो पनि नेपालीमै लेखेको थिएँ, यहाँ फेरि पनि आयो। रजस्तमोभ्याम अनभिभूतः स्वच्छ स्थिति प्रवाहो वैशारद्यम। रज र तमले अलग भएको कुरा बुझ्नु, रज र तमले नछोएको अलग भएको स्वच्छ स्थिति, सफा, जहाँ रज पनि छैन, जहाँ तम पनि छैन, यो सफा स्थितिको निरन्तर प्रवाह भनेको वैशारद हो। वैशारद्यम नैर्मल्यम। वैशारद्य केलाई भन्यो, निर्मलतालाई भन्यो। वैशारद्यम नैर्मल्यम। निर्विचार समाधिले योगीलाई वैशारद्य उत्पन्न हुन्छ हैन त। अब यसले योगीलाई अध्यात्म प्रसाद वा, अध्यात्म प्रसाद केलाई भन्यो, चित्तको उत्कृष्टता वा हैन, वा स्पष्ट प्रज्ञा प्रसाद वा आत्मिक प्रसाद हुन्छ। अध्यात्म भन्नाले आत्मिक, प्रसाद भन्नाले आनन्द, है। प्रसाद भन्नाले कृपा पनि भन्छ, उत्कृष्टता पनि भन्छ। त यस प्रकारको स्थिति प्राप्त हुन्छ। त कुरा यहाँसम्म बुझियो कि नै? निर्विचार समाधि श्रेष्ठ हो। निर्विचारमा, निरन्तरतामा, त्यसको विशारदतामा अध्यात्म प्रसाद प्राप्त हुन्छ। यो वर्णन गरियो कि निर्विचारको विशारदतामा अध्यात्म प्रसाद प्राप्त हुन्छ। अध्यात्म प्रसाद, अध्यात्म प्रसादमा के भयो, अध्यात्म प्रसादमा भएछ। अल्लाह, यो नचलाउनु होला है, कसले बाहिरबाट बन्द गरिदिनु भएछ। ठिकै छ, अझ फेरि लिएर आउन। त अध्यात्म प्रसादमा के भयो, जब निर्विचार समापत्ति वाला यो संप्रज्ञात समाधिबाट यो वैशारद्य उत्पन्न भएमा, वैशारद्य एक, वैशारद्यको अर्थ सिधा यो भयो, निर्विचार समाधिको निरन्तरको एकाग्रता। कुरा बुझ्नुभयो सर? निर्विचार समाधि निरन्तर छ, त्यो लामो समयसम्म चल्यो, एकाग्रता हुँदै भयो, त्यो एउटा धारा चल्यो, धारा चल्यो, त्यो निर्मलता हुँदै गयो। जब पानी धेरै बग्छ नि, पछि सफा पानी आउँदै गर्छ। सुरुमा त पानी पनि अलि मैलो मैलो आउँछ हैन, पछि बग्ने पानी पनि जति बग्यो त्यति सफा हुन्छ। कुरा बुझ्नु? यो प्रवाहको अर्थ किन दिन्छन्? प्रवाहको अर्थ यसैले दिन्छन् कि निरन्तरको प्रवाहमा मैलो जमेको रहँदैन, मैलो अगाडि गइसकेको हुन्छ है। जो ज्यादा बग्ने पानी छ नि त्यही स्वच्छ मानिन्छ, जो लामो दूरीसम्म बग्छ नि त्यही पानीलाई स्वच्छ मान्छन्। अनि जल पनि पिउने योग्य कसको भन्छन्? जो हिमालयबाट निक्लेर सिधा कहाँसम्म पुग्छ? समुद्रसम्म। लामो बाटो दूरी गरेर बगेको हुन्छ निरन्तर प्रवाहमा है। त निरन्तरको वैशारद्यले, निरन्तरको यो एकाग्रताले के हुन्छ? निर्मलता उत्पन्न हुन्छ। अब जब निरन्तरको प्रवाह भयो, निरन्तरको एकाग्रता भएपछि के भयो? अच्छा, यहाँहरूले यदि 1 घण्टा ध्यान गर्नुभयो, एकछिनको लागि उदाहरण दिन्छु, 1 घण्टा बिल्कुल शान्त भएर कुनै दिन ध्यान गर्दै जानुहोस् त, अन्तिमको 2-3 मिनट यस्तो हुन्छ जुन बेला हजुरहरूलाई आनन्द उत्पन्न हुन्छ। हुन्छ कि नै? त्यस बेला किन आनन्द हुन्छ भनेपछि त्यस बेला हजुरका विचारहरू समाप्त हुन्छन्, त्यसैले आनन्द हुन्छ। यो अवस्थामा यहाँहरू जानु भएको छ, तर यहाँहरूले आफैले अनुमान गर्नु भएको छैन हैन। धेरै ठाउँमा यहाँ भुल्नु भएको छ ध्यानमा।
रमाउनु भएको छ, जहाँ आफूलाई बिर्सनु भएको छ, ओहो म ध्यान गर्दै थिएँ, यो अवस्थामा हजुरहरू म प्रश्न गर्दिन, तर हजुरहरू आफै सोच्नुस् यो अवस्थामा के कहिले पुग्नु भएको थियो जब आफैलाई बिर्सनु भएको थियो? कसैले आएर कुनै आहटले वा कुनै कसैले बताइदिएर कुनै शब्दको जोरले शब्द हाम्रो कानमा आइपुगेर हामी एक्कासी उठ्न गयौं, आफ्नो ध्यानबाट बाहिर आयो, यो अवस्था के थियो? के एक समयका लागि आएको थियो? यसको उत्तर हजुरहरूको हुन्छ यस। कुनै कुनै बेला भले त्यो 1 वर्षमा एक पटक भयो होला, माना 2 वर्षमा एक पटक भयो होला, या दैनिक पनि भयो होला, किनकि यहाँको अन्तर्मनको विचार मैले यहाँ व्याख्या गर्नु त मिलेन नि त। हजुरलाई यसो भयो भनेर म कसरी भन्दियो भाइ, हैन? अब हाम्रा संयोजकजी आदरणीय लवराजजी ध्यानको बेलामा पुरा सतत ध्यान मग्न हुनुहुन्छ। अब उहाँलाई कति समाधि लाग्यो म कसरी भनौं? मैले अर्काको ग्यारेन्टी लिन त हैन नि। ध्यानमा निर्विचार समाधि हो चाहे सविचार होस्, कुनै पनि समाधिमा बस्नु भन्दा पहिले, समाधि भनेर त कोही बस्दैन, ध्यान भनेर बस्छ। ध्यान निरन्तर भयो भने आफै समाधि हुने हो। कोही कसैका बारेमा पनि हामीले ग्यारेन्टी लिन सक्दैनौं। त्यसैले अर्काका बारेमा चर्चा नगर्नुस्, हैन? ऊ कति घण्टा ध्यानमा बस्यो, म कति बसे, उसको ध्यान लाग्यो लागेन, हैन? यो व्यक्तिगत स्वानुभूत विषय भएको हुनाले, स्वानुभूत, मैले के शब्द भने? स्वानुभूत, आफूले अनुभूत गर्ने वाला विषय भएको हुनाले यो आफैले मात्रै अनुभूत गर्न सक्छ। आनन्द यदि आयो भने आफैलाई आनन्द आउँछ। त्यो आनन्दको वर्णन तपाईसँग शब्द हुँदैनन् कि तपाईले वर्णन गर्न सकियो। यो त आफै आनन्द लिएर एकदम विशेष आनन्द र आफूले अन्तर मजाको स्थितिमा जाने हो नि त। यो वर्णन गरेर चारैतिर व्याख्या गरेर प्रवचन गर्दै हिँड्ने कुरा त होइन नि। यदि प्रवचन गर्दै हिँड्नु भयो, मैले यस्तो अनुभूति पाए भने त्यो अनुभूति तपाईलाई हुन फेरि अझ 1 वर्ष हैन 2-4 वर्ष अझ लेट जाला, हैन? अझ लेट जाला। यसका पनि अनुभव छन्, यो पनि आवश्यक परे यो पनि चर्चा हामी गरौँला। त कुरा के भयो? निर्विचारको विशारदता भयो भने के हुन्छ? अध्यात्म प्रसाद प्राप्त गर्यो। त अध्यात्म प्रसादमा के हुन्छ? त्यसलाई के भनिन्छ? यो बौद्धिक उत्कर्षता, बुद्धिमा अनुपम ज्ञान प्रकट हुन्छ। अनुपम ज्ञान, अनुपम। तपाई बसी बसी व्याख्या गर्नुहुन्छ, तपाई बसी बसी कहिले नसुनेका श्लोकहरूको व्याख्या गर्न सक्नुहुन्छ, कहिले नजानेका कुराहरूका बारेमा तपाई बोल्न सक्नुहुन्छ। यो भन्ने कुरा होइन, भन्ने कुरा होइन, यो अनुभूत विषयहरू हुन्। बौद्धिक उत्कर्ष प्राप्त हुन्छ। त्यसले के हुन्छ? त्यो सब गर्न सक्नुभयो भने चित्तमा प्रसाद हुन्छ। चित्त प्रसाद माने, प्रसाद माने के हो? अर्को अर्थ लगाउनुस्, चित्तमा प्रसन्नता। अध्यात्म माने चित्तमा प्रसन्नता। तपाईको चित्तमा प्रसन्नता भयो, तपाईको चित्त आनन्द भयो, तपाईको चित्त निर्मल हुन्छ। किनकि मलवाला चित्तमा आनन्द हुनै सक्दैन, मनवाला चित्त भित्रबाट हाँस्नै सक्दैन। ऊ बाहिरबाट हाँसेको जस्तो देखाउने हो, भित्र रोएको हुन्छ, है? त चित्त प्रसाद, भित्रबाट आनन्द, त्यो चेहरामा देखिन्छ। को कसको यहाँ सबैको हेर्नुस् त, ग्यालेरीमा गएर हेर्नुस् त, को यति अध्यात्म प्रसादको कुरा गरेर पनि को रोएको जस्तो छ, को हाँसेको जस्तो छ। कसैमा टिप्पणी गर्नु हुँदैन, यो राम्रो कुरा होइन, हैन? तर हेर्नुस् त, कति रोएका छन्, कति हाँसेका छन्। अब रुँदा रुँदै कसैले हाँसेको जस्तो कतिले बनाइदिएका छन्। चल एकछिनका लागि त्यो पनि रमाइलो, हैन? अन्तर्मनमा जति पीडा भए पनि हामीले आफूलाई के दे? प्रसादले युक्त, भगवानको कृपाले युक्त देखा। यो के हो? यसको नाम के हो? प्रेमजी हजुरको अझ ह्यान्डरेज छ, के नाम हो यसको? कुन प्रसाद यसलाई हामीले भन्यौं? अध्यात्म प्रसाद। हजुरका अगाडि बुक छ कि छैन? बुक छैन हजुर, मैले केही राखेकै छैन, भर्खरै हात जोडेको। अबदेखि मैले एउटा अनुरोध पनि गर्न चाहे। अब आज त हजुरको टाइम सिद्धियो, दैनिक हामीले अभ्यास नगरिकन, बुक अगाडि नराखिकन हामी
छलफलको क्रममा हामी सुन्न, हामी क्वेसन गरौँ हैन, हजुर, त्यो पनि हामी हजुर, दिउँला, तर हजुर, आफू सतर्क भएर आउनु होला। चलो ठिक हजुर, छ, हस्, हस् गुरुदेव। प्रेमजीसँग कुरा ल, यो श्लोक त सूत्र त भन्नुस्। निर्विचार वैशारद्येऽध्यात्म प्रसादः। मेरो यहाँ देखिएन गुरु यद्यपि यसमा। ए ए अच्छा, बुक छैन भन्नु, देखाउन त धेरै टाढा जानुपर्ने हुन्छ। निर्विचार वैशारद्येऽध्यात्म प्रसादः। ल हुन्छ, हजुरको माइक पनि बन्द भयो। त यो यहाँनिर हामीले कुरा गर्यौं कि निर्विचार वैशारद्ये अध्यात्म निर्विचार प्रसादः। वैशारद्ये अध्यात्म प्रसादः। अध्यात्म प्रसादः। त निर्विचारको विशारदा भएमा अध्यात्म प्रसाद हुन्छ। यो भएमा के हुन्छ, यो हामी फेरि यहाँनिर शेयर गर्नेछौँ। अनि मैले यो कुरा कोसँग म शेयर गरौँ ल। अब अर्को सूत्रको उच्चारण आज म प्रतिभाजीका साथमा गयो, अलिकति समय छ, अलिकति समय छ यहाँनिर। एउटा अहिले यतिकै गरौँ, अलिकति सानो आयो होला प्रतिभाजी हैन। ल अब एउटा सूत्र उच्चारण गरौँ। अध्यात्म प्रसाद भएपछि के हुन्छ त? अध्यात्म प्रसाद भएपछि ठिक छ। अब प्रेमजी हजुरको माइक बन्द गरेर हजुरले सुनिराख्नु होला। अब हामी प्रतिभाजीका साथमा जान्छौँ। प्रतिभाजी उच्चारण गर्नु होला। ऋतम्भरा तत्र प्रज्ञा। ऋतम्भरा तत्र प्रज्ञा। ऋतम्भरा तत्र प्रज्ञा। ऋतम्भरा तत्र प्रज्ञा। अब त्यो जो अध्यात्म प्रसाद उत्पन्न भयो, त्यो अध्यात्म प्रसादले ऋतम्भरा प्रज्ञा उत्पन्न गर्दछ। के उत्पन्न गर्दछ? ऋतम्भरा प्रज्ञा हैन। ऋतम विभर्ति इति ऋतम्भरा, ऋतलाई नै धारण गर्छ। त्यो ऋत माने सत्य है। त आज यो ऋतम्भरा प्रज्ञाको व्याख्या हामी फेरि अर्को दिन गर्नेछौँ। आजका लागि समय सिद्धिएको छ। अहिले म कञ्चनपुरबाट छु र आइतबारको यात्रा मेरो पोखराको छ। मैले कोसिस गर्छु कि पोखराको नगरीबाट साँझ यहाँहरूसँग स्वाध्याय गर्न सकौं। पोखराबाट आइतबार भेट हुनेछ। यदि त्यस्तै केही रहेछ भने पनि यहाँसम्मको स्वाध्याय त्यो दिनका लागि रुबीजीका साथमा नछोड्नु होला। मैले कोसिस पुरै गर्छु, किनकि सबै सामग्री लिएर म जाँदैछु। अनि म पोखराबाट पनि त्यहाँ हजुरहरूसँग जोडिने छु आइतबारको दिनमा। अनि त्यहाँ के कस्तो हुन्छ, आगामी जे कार्यक्रमहरू हुन्छन् त्यो मैले त्यहाँ पुगेपछि मात्रै बताउने स्थितिमा हुनेछु। यदि केही दिनको विराम गर्नुपर्ने अवस्था भएमा मात्रै हामीले केही दिन विराम दिउँला। यदि 1-2 दिनको विराम आइपरेमा पनि हजुरहरू स्वाध्याय नरोक्नु होला, यो निरन्तर जाओस्। मैले अब आइतबारका दिनमा यहाँहरूका साथमा पोखराबाट जोडिने गरी आजका लागि यो कञ्चनपुरबाट आजको योग दर्शन स्वाध्यायलाई विराम दिउँ। ओम शान्ति शान्ति शान्ति। ओम शुभ रात्रि, धन्यवाद।